चिनलाई घेराउ गर्ने, चिनलाई एक्लो पार्ने, चिनलाई चिनको कुटनीतिक विस्तारलाई रोक्ने, त्यो त्यसमा जापान, अस्ट्रेलिया, कोरिया, इन्डिया, यो इन्डो पेसिफिक रिजनको इन्डोनेसिया र यो फिलिपिन्स, यिनीहरूको जोइन्ट मिलिट्री एक्सर्साइज पनि अस्ति भयो यो यो इन्डो पेसिफिक रिजनको। यो एउटा रणनीतिक रूपले अमेरिकी छातामुनतिर यो सबभन्दा हटबेड नयाँ अहिले साउथ पेसिफिक हो, जहाँ चिनका विरुद्ध यी विदेशहरूलाई सङ्गठित र गर्दैछन्। पेसिफिक कमान्ड भन्ने थियो अमेरिकाको, नाउँ चेन्ज गरेर इन्डो जोड्यो भन्दाखेरि इन्डिया र अमेरिकाले रणनीतिक गठबन्धन चिनको विरुद्ध गर्ने, त्यसभित्र नेपाललाई पनि तान्ने प्रस्तमा अमेरिकाको मनसा देखिन्छ। नेपाल जोडिँदा के हुन्छ भन्दाखेरि, अस्ति त नेपालले गएन इन्डो यो पेसिफिक कमान्डलाई नै मद्दत गर्ने गरिकन बिम्स्टेकको जोइन्ट मिलिट्री एक्सर्साइजमा इन्डियाले बनाउँदा गएन, अब चाहिँ जाऊ भन्ने दबाब बढ्छ, नम्बर एक। नम्बर दुई के बढ्छ भन्दाखेरि, अहिले अस्ति नै यो जोमसोङ पुग्यो अमेरिकन राजदूत, अमेरिका र बेलायतको राजदूतले तिब्बतीयनहरूको यहाँ अफिस छ दलाई लामा पक्षधरहरूको, तिनीहरूले मनाएको नयाँ वर्ष तिब्बतको, त्यसमा पनि सहभागी भयो भन्दाखेरि नेपाल चिन सम्बन्धमा हस्तक्षेप गर्ने, अर्थात् तिब्बतलाई स्वतन्त्र बनाउन चाहने दलाई लामा समर्थकहरूलाई बढावा दिने, नेपाललाई त्यसको लागि लन्चिङ प्याडको रूपमा युज गर्ने। अब त्यस्तो वान चाइना फरेन पोलिसी नेपाल दृढ छ, अब त तिब्बतलाई उक्साउने पोलिसी आएर त टु चाइना बनाउने, ताइवानको कुराले तिन चाइना बनाउने, नेपाल इजी टु क्रिएट ट्रबल इन टिबेटन रिजन अफ चाइना, किनकि जियोग्राफिकली चाहिँ जोडिया ठाउँ पऱ्यो। यसैले ऊ नेपालको भूमिलाई चिन विरोधी गतिविधि, प्रो टिबेटन दलाई लामा गतिविधि बढाउने भूमिको रूपमा दुरुपयोग गर्न चाहन्छ, र उसले सो कल जेन्टलम्यान एग्रिमेन्ट नेपालसँग गरेका छ, त्यो अनुसार तिब्बतबाट नेपाल पसिसकेपछि तिनीहरूलाई युएनएचसिआरलाई बोलाएर दलाई लामाका जाने प्यासेज दिनुपर्छ भन्ने गर्यो। यसैले अब इन्डो पेसिफिक उसमा भनेको जोइन्ट मिलिट्री एक्सर्साइज नेपाल र अमेरिकाको बिच पनि भएको छ, टेरोरिज्मका विरुद्ध यो सङ्कटकालको रेस्क्यु अपरेसनका पक्षमा अनुभव बढाउने किसिमले ठिक छ, शान्ति सेनाको क्षमता बढाउने किसिमले पनि ठिक छ जोइन्ट एक्सर्साइजहरू, तर यो द्विपक्षीय सहयोग ठिक छ, बहुपक्षीय सुरक्षा अम्रेला अन्तर्गत चिन विरोधी गठबन्धनमा फसाउने, त्यो चाहिँ खराब छ, होसियार हुनुपर्छ, नेपालले स्वीकार्न सक्दैन। अब चिन यहाँ सक्रिय हुन थालेपछि, हिजोसम्म इन्डियाले अमेरिकालाई पनि नेपालमा आउन नदिने गर्थ्यो, किन भन्दाखेरि एकलौटी आफै मात्र बनाऊ भनेर, तर बिआरआईमा नेपाल गइसकेपछि भुटानलाई पनि रोक्न सक्यो, नेपाललाई त सकेन बिआरआईमा जानलाई, भुटानलाई पनि जोइन्ट मिलिट्री एक्सर्साइज चिनसँग मिलेर नगर भन्यो, मान्यो, नेपालले त मानेन भन्दाखेरि अब भुटानाइजेसन नेपालमा सम्भव छैन, नेपाललाई गर्न सक्दैन, आफ्नो पोलिटामा मात्र राख्न सक्दैन भनेपछि चाइनाको कम्पिटिसन त नेपालमा फेस गर्नु पऱ्यो इन्डियाले, एक्लै नसक्ने, किनकि आफूभन्दा शक्तिशाली अमेरिका छ, यसैले उसले अमेरिकनलाई पनि एक्टिभ हौ भनेर खोज्यो, र इन्डो पेसिफिक कमान्ड अन्तर्गत साझा रणनीतिकमा इन्डिया र अमेरिका मिलेर रणनीतिक कुरामा चिनलाई चाहिँ विरोधी गतिविधि गर्ने, तर आर्थिक अन्याय त ट्रेड वारमा इन्डियाले पनि भोग्नु परेको छ अमेरिकाको, आर्थिक रूपले
चिनसँग हात बढाउने सामरिक रूपले प्रतिरक्षाको दृष्टिकोणले अमेरिकासँग बढाउने पहिले चाउलाले भन्या मलाई याद छ सोभियत सङ्घको कालमा अमेरिका इज नट अलाइन इट इज डबल अलाइन अलाइन विथ युएसएसआर एन्ड युएसए भनेर अहिले पनि रणनीतिक सुरक्षाको मामिलामा वेस्टसँग आर्थिक मामिलामा नर्थसँग पनि ऊ सम्बन्ध बढाउन चाहन्छ उसको डबल रोल छ नेपालले ग्लोबलाइजेसनको अहिलेको युगमा कसैलाई छेक्नु हुँदैन र ऊ अस्ति अमेरिकाले पनि थाल्यो सुरु गरिहाल्यो यो संचार सम्वाद पब्लिक डिप्लोमेसी ए क्वेसन एन्सर त सुरु गरिसक्यो साना सानालाई पो हेपेर रोक्छ अमेरिकाले खोज्नु सकेन अमेरिकाले बोलेपछि चिनले पनि एम्बेसडरले पत्रकार सम्मेलन एम्बेसीमा गरेरै जवाब दियो भनेपछि नेपाल त इट इज नाउ बेटल ग्राउन्ड कम्पिटिसन बिट्विन डिफरेन्ट नेसन्स अब हिजोसम्म इन्डिया एभ्रिथिङ भन्ने यहाँको मानसिकता थियो त्यसपछि चाइना बिग पावर आयो भन्ने भयो अब इन्डिया र चाइनाले वार हुँदा पनि नेपाललाई बेफाइदा लभ गर्दा पनि बेफाइदा लिपुलेखको सम्झौता यी दुइटाले बिजनेसमा इन्ट्रेस्ट मिलेर नेपाललाई चाहिँ नि न्याक्यो भने के गर्छ यसैले अमेरिका जापान युए जस्तो देशसँग पनि हाम्रो सम्बन्ध चाहिन्छ काउन्टर ब्यालेन्स ब्यालेन्स कन्सियस भएर हामीलाई फेरि एक दिने पनि त धेरै चाहियो नि एक थरी दुई एउटा कन्ट्री दुईवटा कन्ट्रीसँग मात्र किन डिपेन्डेन्ट यसैले नेपालले हिजो जस्तो दुई ढुङ्गा बिचको तरुल नभरिकन तिन खुट्टे ओडान भन्ने हुन्छ नि हाम्रो खाना पकाउने इन्डिया चाइना र वेस्ट त्यो तिन खुट्टे फरेन पोलिसी नयाँ डेभलप गर्नुपर्छ अब ठिक ठाउँमा आउनु।